नमस्कार, नियमित कार्यक्रम छ प्रश्नमा यहाँलाई स्वागत छ। म राजीव खत्री। कोरोना भाइरसको संक्रमण बढेसँगै सरकारले के गर्ला भन्ने अन्योलतामा सर्वसाधारण छन्, तर त्योभन्दा पनि बढी अन्योलता तिनै तहको सरकारमा देखिएको छ र लकडाउन नगर्ने मनस्थितिमा सरकार भए पनि संक्रमण देखिएको स्थान सिल गर्ने, निषेधाज्ञा गर्ने अधिकार स्थानीय तहको भएको सरकारी दावी छ। तर स्थानीय तहले भने आफूले केही पनि गर्न नसक्ने भन्दै कुनै ठोस निर्णय लिन सकेको छैन। काठमाडौँ उपत्यकामा लकडाउन नै हुने भयो, कर्फ्यू नै लाग्ने भयो भन्ने किसिमका हल्लाहरू पनि चलिरहेको छ र यो एक किसिमको त्रास थपिरहँदा सरकारको मौनता, नागरिकप्रतिको गैर जिम्मेवारी पन प्रष्ट देखिन्छ। उता कोरोनासँग जुझ्न सरकारी नीति बनाउने जिम्मा सिसिएमसीलाई दिएको छ, तर सबै निर्णय नै यसले गर्ने जसरी व्याख्या भएको पाइएको छ। सरकारले संयन्त्र त बनायो तर अधिकार नदिँदा यसले सिर्जना गर्ने अन्योलले संक्रमणको दरलाई हरेक दिन बढाइरहेको छ। यसैबीच काठमाडौँ उपत्यकाका विभिन्न स्थानीय तहले अत्यावश्यक बाहेकका सबै सेवा 3 हप्ताका लागि बन्द गर्ने निर्णय गरेका छन्। काठमाडौँ उपत्यकाभित्र रहेका नगरपालिकाका मेयरहरूको सङ्गठन नगरपालिका मेयर फोरमको सोमबार बसेको बैठकले पनि 3 हप्ताका लागि अत्यावश्यक बाहेकका सबै सेवा बन्द गर्ने निर्णय गरेको छ। आज हामी यसै सन्दर्भमा रहेर कुराकानी गर्दैछौँ। हामीसँग हुनुहुन्छ काठमाडौँ महानगरपालिकाका मेयर विद्या सुन्दर साक्य। मेयरज्यू, यहाँलाई स्वागत छ। हजुर, नमस्कार। आराम हुनुहुन्छ? ठिक छ। अब दिनानुदिन काठमाडौँ कोरोनाको हटस्पट बन्दै गएको देख्न सकिन्छ, त्यो पक्कै यहाँले पनि महसुस गर्नुभएको छ। अब कोरोना नियन्त्रणका लागि नाका सिल गरे सँगसँगै काठमाडौँ उपत्यकामा लकडाउन गर्नुपर्छ, पूर्ण रूपमा निषेध गर्नुपर्छ भनेर यहाँहरूले हिजो निर्णय पनि गर्नुभयो केही दिन अघि। के छ यहाँहरूले काठमाडौँ हटस्पट बन्दै गएको महसुस गर्नुभएको हो? अब यो कुरा हामीले पहिलादेखि नै भन्दै आइरहेका थियौँ, सरकारले पनि भन्दै आइरहेको थियो, हामीले पनि भन्दै आइरहेका थियौँ। यो उपत्यकामा घना बस्ती छ, यहाँ कुनै पनि बेला भयावह स्थिति आउन सक्छ, त्यसकारण उपत्यकाको आवतजावतलाई नियन्त्रण गर्नुपर्छ भनेर भनेका थियौँ। तर हाम्रो कुरालाई चाहिँ नि सुनिएन, जसको प्रतिफल अहिले उपत्यकामा भयावह स्थिति आइरहेको छ। यदि हाम्रो कुरालाई सबैले मनन गरेर उपत्यकामा अलिक कडाई गरिदिएको भए, यहाँबाट बाहिर जाने र यहाँ बाहिरबाट यहाँ आउनेलाई कडाई गरिदिएको भए अहिले यो स्थिति आउने थिएन। अहिले पनि हेर्ने भयो भने जहाँ जहाँ पहिला पसल खोल्नु पर्यो भने त्यही ठाउँमा बसेकाहरूले अहिले सिल गरिदिनु पर्यो भनेर आवाज उठाइरहेका छन्। यसरी समय फेरिएको छ, परिस्थिति फेरिएको छ र एउटा काठमाडौँ उपत्यका घना बस्ती भएको ठाउँमा कुनै पनि बेला नियन्त्रणभन्दा बाहिर जाला भनेर चिन्ता पनि छ। यो विषयमा हिजो भर्खर हामीले उपत्यका नगरपालिका फोरमको बैठक बसेर केही निर्णय पनि गरेका छौँ र सरकारले निर्णय गर्ने त्यो निर्णय कार्यान्वयनलाई जनस्तरबाट पालन नगर्ने भयो भने फेरि समस्या हुन्छ। तर हामी सबैले बुझ्नुपर्ने, जनताले पनि बुझ्नुपर्ने, मिडियाले पनि बुझ्नुपर्ने एउटै कुरा छ, सरकारले निर्णय राम्रो गर्ने, त्यो निर्णयलाई चाहिँ खिल्ली उडाएर कोरोना हामीले बुझिसकेका छौँ, कोरोनाको बारे हामीलाई बुझाउनु पर्दैन, कोरोनाबाट कसरी बस्ने हामीलाई थाहा छ भनेर जुन किसिमको वातावरण बनाउन खोज्यो त्यसैको परिणाम अहिले यस्तो किसिमको स्थिति आइरहेको छ। त्यसकारण उसले गरेन, यसले गरेन भन्दा पनि सबैले मेरो पनि जिम्मेवारी हो भनेर बुझेर गरिदियो भने हामी नियन्त्रण गर्न सक्छौँ, होइन भने अहिलेभन्दा भयावह स्थिति आउन सक्ने अनुमान सबैले गरिरहेका छन्, हामी पनि सचेत छौँ। त्यसकारण उपत्यका नगरपालिका फोरमको हिजोको बैठकले पनि मलाई लाग्छ हिजै भर्खर मात्र क्याबिनेटको डिसिजनले पनि यो बारे चिन्तित भएर केही निर्णय गरेका छन्। यो निर्णयलाई चाहिँ सबैले पालन गर्नु पर्यो, निर्णयको लागि मात्र होइन, निर्णय कार्यान्वयन गर्नको लागि सबैले सहयोग गर्नुपर्छ। अब यो सिसिएमसीले एक किसिमको सुझाव दिन्छ र मन्त्री परिषदले निर्णय गर्छ, सरकारले निर्णय गर्छ भनौँ, तर ग्राउन्ड लेभलमा बसेर काम गर्ने भनेको र आम जनताले महसुस गर्ने, छुन सक्ने, एउटा नजिकबाट गुनासो राख्न सक्ने सरकार भनेको स्थानीय तह नै हो। यहाँहरूले तल्लो लेभलमा बसेर जुन स्थानीय तहसम्म बसेर काम गर्ने र माथिबाट नीति नियम बनाउने कुरामा नि केही फरक पनि परेको हो जुन प्र्याक्टिकल नभएको हो? प्र्याक्टिकल नभएको त्यस्तो त होइन, केही समन्वय हुनुपर्छ भनेका थियौँ। जस्तो स्थानीय तहले आफ्नो कार्यक्षेत्रमा केही निर्णय गरेर लागू गर्न सकिन्छ, तर त्यसलाई कार्यान्वयन गर्नको लागि अन्य निकायको पनि सहयोग चाहिन्छ। जस्तै यहाँ अहिले सिसिएमसी छ, डिसिसिएमसी छ, त्यसै गरिकन उपत्यकामा मात्र हेर्ने हो भने 18 नगरपालिका क्रियाशील छ, सबै नगरपालिका आफ्नो कार्यक्षेत्रको मात्र निर्णय गर्न सकिन्छ। तर हाम्रो बुझाइ चाहिँ उपत्यकाको हकमा सिङ्गो उपत्यका 18 नगरपालिका एउटा युनिटको रूपमा हेरिनुपर्छ,
किनभने यहाँ भूगोल जोडिएका छन्, जनसङ्ख्या घना छन्, खुल्ला क्षेत्र कम छन् र विभिन्न कारणले बाहिर जिल्लाबाट र विदेशबाट पनि यो क्षेत्रमा आउने व्यक्तिहरू धेरै छन्। त्यसकारण यसलाई एउटै युनिटको रूपमा राखेर हामीले हेर्नुपर्छ भनिरहेका छौँ। नेपाल सरकारको हेर्यो भने कतिपय निर्णय स्वास्थ्य मन्त्रालयले निर्णय गर्छ, स्वास्थ्यसँग सम्बन्धित कहीँ चाहिँ नियन्त्रण गर्नु पर्यो भने गृह प्रशासन त्यहाँ आफ्नै ठाउँमा छ, कुनै चाहिँ त्यस्तो समस्या खाद्यान्नको समस्या हेऱ्यो भने त्यहाँ आपूर्तिको अलगै निकायहरू छन्। सबै निकाय बिचमा समन्वय गरेर जानुपर्छ भनिरहेका छौँ। त्यसकारण अहिले हामी चाहिँ नि स्थानीय तहले गरेको निर्णय सरकारलाई सहयोग पुगोस् भन्ने नै हो, संघीय सरकारले गरेका निर्णय र प्रदेश सरकारले गरेका निर्णय हामीले नमान्ने भनेका होइन, मानिरहेका पनि छौँ। तर केही त्यस्तो पर्यो भने स्थानीय तहले त्यसलाई सपोर्ट हुने गरिकन निर्णय गरेर अगाडि बढ्नुपर्छ, त्यो हामी अगाडि बढ्न कोसिस गरिरहेका छौँ र सहकार्य समन्वय हुनुपर्छ भनिरहेका होइन, असहयोग गर्यो भन्ने होइन, सहकार्य समन्वयलाई अझ मजबुत बनाउनु पर्छ। यसरी सरकारी संयन्त्र बिचमा सहकार्य समन्वय भइरहनु पर्छ भनिरहँदाखेरि हामीले अपेक्षा गरेका छौँ, पटक पटक मैले पनि बोलिरहेको छु, अब हामी सम्पूर्ण नागरिक आफै पनि सचेत हुनुपर्छ र सबैभन्दा बढी मिडिया कर्मी जिम्मेवार भइदिनुपर्छ। मिडिया कर्मीले अहिले आइरहेको समस्यालाई सही ढङ्गले जनता समूहमा लगिदिनुपर्छ भन्ने विषयमा हामीले कुरा उठाइरहेका छौँ। यो कुरालाई धेरै मिडियाले सम्बोधन पनि गरेका छन् र के त्यस्ता किसिमले गलत ढङ्गले सूचना पनि प्रभाव भइरहेका छ, त्यसलाई पनि व्यवस्थित रूपमा अगाडि बढाउन सक्यो भने सरकारले निर्णय गरेका राम्रा कुराहरूलाई कार्यान्वयन गर्न सजिलो हुन्छ भन्ने लाग्छ। मेरोज्यू, समन्वयमा अभाव चाहिँ कहाँनिर देखियो, कसरी भयो भन्नाले नभएको भन्ने कुरा होइन, यहाँले भनिसक्नु भयो, तर त्यो कमी चाहिँ देखियो नि, त्यो कमी चाहिँ कहाँनिर भयो? मलाई कमी भनेको यस्तो देखिन्छ, उपत्यकाभित्र छिर्नको लागि अहिले पनि सरकारले अनुमति दिएको छैन। एउटा जिल्लाबाट अर्को जिल्ला, एउटा स्थानीय तहबाट अर्को स्थानीय तहमा जानलाई अहिले पनि सहमति लिएर मात्र, अनुमति लिएर मात्र आउन र जान पाइन्छ। तर अहिले तपाईँ हेर्नुभयो भने उपत्यका मात्र दैनिक झन्डै 15-20 हजार मान्छे उपत्यकामा छिरिरहेको देखिन्छ। हिजो सहज वातावरणभन्दा दिनको दैनिक लाखौँ व्यक्ति काठमाडौँ बाहिर जाने, काठमाडौँ भित्रिने छ भने अहिले पनि सेमी लकडाउनको अवस्था, यो लकडाउन र खुकुलो बनायो, तै पनि अहिले साधन यातायात खोलेको छैन, लामो दूरीको यातायात खोलेको छैन, तर विभिन्न बाहनामा विभिन्न साधनलाई प्रयोग गरेर लुकी छिपी सरकारले नआऊ भन्दा पनि आइरहेका छन्, नल्याऊ भन्दा पनि ल्याइरहेका पनि छन्। त्यसमा चाहिँ सरकार र सरकार बिच मात्र होइन, अन्य निजी क्षेत्र र व्यक्तिगत रूपमा पनि यहाँ जिम्मेवार नभएको पाइयो, त्यसलाई पनि जिम्मेवार बनाउनु पर्छ भन्ने हाम्रो बुझाइ हो। अब तपाईँहरूको विशेष गरी काठमाडौँ लकडाउन, त्यो सँगसँगै काठमाडौँका नाकाहरू सिल गर्नुपर्छ प्रत्येक ठाउँ भन्ने कुरा यहाँहरूले उठाउनु पनि भएको छ। अब यो काठमाडौँ सिल गरेको पनि देखियो, अब नाकामा आएर आम मानिसलाई काठमाडौँ प्रवेश निषेध गरिदिएपछि उनीहरू विभिन्न नाका चोर बाटोबाट त छिर्नै भए, यसको दीर्घकालीन उपाय भनेको जहाँबाट आए त्यहाँबाट काठमाडौँ आउनै नदिने अवस्था बनाउन सकिँदैन थियो, अर्थात् भनौँ बिच बाटोबाटै फर्काउन सक्ने अवस्था हुँदैन? हाम्रो निर्णय पनि त्यही नै छ, हामीले चाहिँ नि उपत्यकाको नाकामा ल्याएर छोड्ने होइन, प्रस्थान बिन्दुमा नियन्त्रण गर्नु पर्यो भनेका छौँ। अब प्रस्थान बिन्दुमै नियन्त्रण गर्नको लागि यहाँ काठमाडौँ महानगरपालिकाका मेयर या उपत्यकाका मेयरहरू या उपत्यकाका सिडिओहरू, उपत्यकाका प्रहरी प्रमुखहरूले मात्र होइन, जहाँबाट आउने हो त्यहीँबाट त्यहाँ नियन्त्रण गर्नु पर्यो, सिमानामा ल्याएर छोड्ने प्रविधिलाई निरुत्साहित गर्नुपर्छ। यदि त्यस्तो कसैले अहिले सुनिन्छ विभिन्न आर्थिक प्रलोभन प्रयोग गरियो भन्ने किसिमको तपाईँहरूकै समाचार माध्यममा हामीले सुनिरहेका छौँ, पढिरहेका छौँ, यदि त्यो कुरा सत्य हो भने त्यस्तालाई निरुत्साहित गर्ने गरिकन मिडियाले पनि सहयोग गर्नुपर्छ, होइन भने त्यहाँ सिमानामा ल्याइदिने, छोडिदिने, अलपत्र पारिदिने अनि काठमाडौँ उपत्यकाका मेयरहरूलाई गाली गर्ने भयो भने त्यसले निकास निस्कँदैन। त्यसकारण प्रस्थान बिन्दुमै त्यो नियन्त्रण गर्न सक्यो भने कोही पनि व्यक्ति कहीँ पनि अलपत्र पर्न सक्दैन, अलपत्र पार्नु पनि हुँदैन। त्यसकारण त्यसलाई लुकी छिपी ल्याउने काम चाहिँ तपाईँहरूकै मिडिया अनुसार विभिन्न व्यक्तिहरूले या एम्बुलेन्स या त विभिन्न गाडीहरूमा ल्याएर पैसाको कारोबार गरेर ल्यायो भन्ने किसिम समाचारहरू आइरहेका छन्। त्यस्ता समाचार यदि सत्य हो भने त्यस्ता गतिविधिलाई नियन्त्रण गर्न सरकारले पनि कारवाही अगाडि बढाउनु पर्छ, मिडियाले पनि सही सूचना हामीलाई उपलब्ध गराइदिनुपर्छ। अब यो देशमा कोरोनाको सन्त्रास सङ्क्रमण बढ्दै जाँदा अग्नि परीक्षा चाहिँ काहीँ न काहीँ स्थानीय तहले दिइरहनु परेको छ। अब हिजोको दिनमा लकडाउन हुँदा पनि कसरी खाने, हामीलाई रोगले भन्दा भोकले सतायो भनेर आम नागरिकले गुनासो गर्ने नि तपाईँहरूसँगै, अब अहिले रोग बढ्दै जाँदाखेर नियन्त्रण गर्नु पर्यो भनेर गुनासो खेप्नु पर्ने यहाँहरूले यो किसिमको चुनौती, यो दबाब चाहिँ कति झेल्नु परेको छ ठ्याक्कै भन्दाखेरि? अहिले अहिले तपाईँले बजारतिर हेऱ्यो भने
कसैले पनि यहाँ कोरोनाको संक्रमण छ भने महसुस गर्ने नै बाटा देखिँदैन. सबै खुल्ला, सबै निर्भीक रूपमा हिँडिरहेका छन्, होइन? कहीँ पनि त्यस्तो चिन्ता देखिन्न. बजारमा हेऱ्यो भने त्यहाँ त्यत्तिकै हुलमुल छ, कुनै पनि पसलमा त्यत्तिकै हुलमुल छ, रेस्टुरेन्ट गऱ्यो भने त्यहीँ हुलमुल छ. जे अहिले सरकारले नगर भनेको काम पनि अहिले बिस्तारै भइरहेका छन्, त्यसलाई चाहिँ अहिलेलाई नगर दिँदाखेरि उपयुक्तै होला जस्तो लाग्छ. होइन भने सरकारले गरेका निर्णय कारवाही नहुने, जस्तै अहिले चाहिँ नि उपत्यका बाहिरबाट नआऊ भन्ने नि आइदिने, अनि यहाँ गुनासो आउने सबैको पिसिआर गराइदिनु पर्यो भन्ने किसिमको छ, होइन? अब हामीले बुझेको सबै मिडियामा पनि आइरहेको भनेको सबैले भन्ने पिसिआर गराइदेऊ. पिसिआर भनेको मानव त्यस्तो औषधि हो, रामबाण हो, त्यो पिसिआर गराएपछि रोग फैलिँदैन भन्ने किसिमको बुझाइरहेको छ. यसलाई चाहिँ हामीले स्पष्ट रूपमा बुझाउनु पर्छ. पिसिआर भनेको औषधि होइन, पिसिआर भनेको एउटा परीक्षण मात्र हो. त्यसकारण त्यो कुरालाई हामीले स्पष्ट रूपमा बुझाउन नसक्दाखेरि त्यो गाह्रो पनि भइरहेको छ. सरकारले अहिले पनि पिसिआर सबैतिर गराइरहेको छ, होइन? आइसोलेसनको बेड जति छ त्यो बढाउन खोजिरहेको छ. तर अहिले हामीले नियन्त्रण गर्न सकेनौँ भने हामीसँग भेन्टिलेटर कमै मात्र छ, होइन? आइसोलेसन बेड कमै मात्र छ. अहिले हेल्थ चेकै बढ्यो भने भोलि सरकारले गाली गरेर मात्र हामीले बचाउन सक्दैनौँ. त्यसकारण व्यक्तिगत रूपमा हामी सबै पनि आफ्नो ठाउँमा जिम्मेवार हुनु पनि पर्छ, जिम्मेवार निर्वाह पनि गर्नुपर्छ, आफू पनि सचेत हुनुपर्छ, अरूलाई पनि सचेत बनाउनु पर्छ. र हामीले कहिलेकाहीँ कसैलाई गाली गर्ने नाममा आफै आफ्नो जिम्मेवारी निर्वाह नगरिने, यस कारणले पनि यो भयावह स्थिति आउन सक्छ. त्यसकारण कसैको हेल्थ चेकरको कारणले कहीँ पनि काठमाडौँ मात्र होइन, काठमाडौँ उपत्यका मात्र देशभरि कहीँ पनि त्यस्तो किसिमको सङ्क्रमणको स्थिति भयावह नहोस् भनेर सचेत हुनु आवश्यकता पर्दछ. अब जिम्मेवार आम नागरिक हुनुपर्छ पक्कै पनि यहाँले भने जस्तै, तर जिम्मेवार बनाउने कुरामा पनि यहाँहरू कहीँ कतै चुक्नु भएको हो? यसमा चाहिँ मेरो धारणा के छ भने सरकारले मलाई लाग्छ नेपाल जस्तो ठाउँमा साधन स्रोत कम भएको ठाउँमा जनशक्ति पर्याप्त नभएको ठाउँमा पनि धेरै मेहनत गरिरहेको छ. विकसित देशहरूमा भयावह स्थिति आइरहेको ठाउँमा हामी जस्तो देश पर्याप्त जनशक्ति छैन, पर्याप्त भौतिक पूर्वाधार छैन. त्यस्तो हुँदा हुँदै पनि सरकारले धेरै मेहनत गरेको छ. अहिले पनि स्थिति हेर्यो भने छिमेकी देशहरू र विश्वका धनाढ्य र सबैभन्दा स्वास्थ्य सेवा राम्रो भएका देशहरूले पनि नियन्त्रण गर्न नसकिरहेको अवस्थामा हाम्रो देशमा सरकारले राम्रै प्रयास गरिरहेको छ. अहिले मैले देखिरहेको भने सबैभन्दा रिस्क भनेको गृह मन्त्रालयका रहेका हाम्रो सुरक्षाकर्मीहरू पनि छन्. नाका नाकामा हेऱ्यो भने सबै गाडीबाट हजारौँ व्यक्ति आठ दसजना प्रहरीलाई घेरिरहेका हुन्छन्, यहीँ चाहिँ जुलुस प्रदर्शन भइरहेका हुन्छन्, पुलिसलाई हेपिरहेका हुन्छन्। तर संक्रमित भयो, प्रहरी संक्रमित भयो भने अहिलेको भन्दा भयावह स्थिति आउँछ, अराजकता फैलिन सक्छ. त्यसकारण चाहिँ नि म र अनुरोध छ सम्पूर्ण मिडिया कर्मीहरूले यो बारे अलिकति स्पष्ट बुझाइदिनु पर्यो. यदि हामीले बोलेको कुरा पनि सञ्चार माध्यमले सही ढङ्गले तल पुर्याइदिएन भने हाम्रो आवाज तलसम्म पुग्न सक्दैन, तलको आवाज पनि हामीसँग पुग्न सक्दैन. त्यसकारण एउटा मिडिएटरको रूपमा अहिले सूचना सञ्चार गृहले जुन भूमिका खेलिरहेको छ यसलाई अझ प्रभावकारी, अझ जिम्मेवारी बनाउन सक्यो भने यो जुन किसिमको दुई पक्ष सरकार र जनताको बिचमा जुन दूरी रहेको छ यो पुलको काम सञ्चार माध्यमबाट हुनेछ भन्ने अपेक्षा मैले गरेको छु. अब यो जिम्मेवारी पाउने दिने भन्ने कुरामा जुन तीन तहको सरकार बिचको कुरा छ नि, समन्वयकै कुरा यहाँले पनि गर्नुभयो, तल्लो लेभलमा बसेर प्र्याक्टिकल्ली काम गर्ने आम जनतासँग पुग्ने त यहाँहरू हुनुभयो. अब बिचमा प्रदेश सरकार पनि छ, त्यहाँभन्दा माथि सङ्घीय सरकार भयो, यहाँहरू बिचको समन्वय जुन किसिमको हुनुपर्ने थियो त्यो अलिकति काहीँ न काहीँ त पक्कै चुकेको छ. यहाँले सुरुमै पनि त्यो भनिसक्नु भएको छ, तर यति हुँदै गर्दा यहाँहरूले गर्न चाहेको तर नपाएको कुरा चाहिँ के हुन्छ, के भयो भने चाहिँ तपाईँहरूले जिम्मेवार भएर काम गर्न सक्ने अवस्था छ स्थानीय तहमा? हाम्रो अपेक्षा भनेको, उपत्यका नगरपालिकाको अपेक्षा भनेको, यस्तो स्थितिमा अहिले काठमाडौँ उपत्यकामा स्थिति दिनानुदिन बढ्दै गएको छ. आज पनि रिपोर्ट आइरहेको छ विभिन्न वडामा सङ्ख्या बढिरहेको पनि छ. यस्तो अवस्थामा हामी संवेदनशील नहुने भयो भने नियन्त्रणभन्दा बाहिर जान सक्छ भन्ने किसिमको हो. त्यही भएर नि उपत्यका नगरपालिकाको फोरमको बैठकले अहिले स्थानीय तहले दिइरहेको सेवालाई कटौती गरेका छौँ. अत्यावश्यक सेवालाई मात्र अहिले वितरण गर्ने र अहिले अत्यावश्यक कुनै सेवा तत्काल प्रभाव नगरेर पनि असर पर्दैन भने त्यसलाई अहिले चाहिँ नदिउँ भनेर हामीले पनि नियन्त्रण गरेका छौँ. र त्यस सँगसँगै अहिले उपत्यकामा छिर्ने नाकाहरूलाई चाहिँ सरकारले नै कराई गर्नुपर्छ. त्यहाँ चाहिँ सुरक्षाकर्मीले कराई गरिनु पर्छ. त्यसकारण मान्छेहरू आउँदै जाने हो भने यतातिर हामीले नियन्त्रण गर्न गाह्रो हुन्छ. त्यसकारण चाहिँ हामीले भनिरहेको समूह
आवश्यक छ। त्यो हामीले जस्तै काठमाडौँ महानगरपालिका मेयरको हैसियतले मैले थानकोटमा गएर नियन्त्रण गर्न सक्दैनौँ, थानकोटमा नआउ भन्न सक्दैनौँ। थानकोटमा त्यहाँ चन्द्रागिरीको मेयर हुनुहुन्छ, तर मेयरको मान्छे भने त्यो बाहिर जिल्लाबाट आएर नाकामा छोडिदिन्छ भने त्यो मेयरलाई काम गर्न गाह्रो पनि हुन्छ। त्यसकारण सबै जिम्मेवार हुनुपर्छ भन्दैछु। सङ्घीय सरकार जिम्मेवार हुनुपर्छ, सङ्घीय सरकार जिम्मेवार भइरहँदाखेरि अन्य व्यक्तिहरू पनि जिम्मेवार भइदिनुपर्छ। यदि कोही व्यक्तिले गाडीमा ल्याएर नाकामा छोडिदिने भयो भने सरकारले गाली गरेर केही हुनेवाला छैन। त्यसकारण त्यहीँबाट प्रस्थान बिन्दु भए त्यसलाई नियन्त्रण गर्नुपर्छ, त्यसलाई अल्पत्र नपर्ने गरिकन त्यहीँ राख्नुपर्छ र अलि अत्यावश्यक सेवाको लागि मात्र उपत्यका आउनलाई पनि हामी अनुरोध गर्न चाहन्छौँ। जो जहाँ छ त्यही सुरक्षित रहने हो। उपत्यकामा रहेको छ भने त्यसको जिम्मेवारी हामी लिन्छौँ, अलि उपत्यका बाहिर रहेका छन् उहाँहरू पनि त्यही सुरक्षित रहने हो। र अलि उपत्यकाभित्र रहेका उद्योग धन्दाहरू सञ्चालन गर्नको लागि जति म्यान पावर काठमाडौँ उपत्यकाभित्र छन् अहिले त्यति परिचालन गरेर उद्योग चलाउँ र बाहिरबाट ल्याउने काम चाहिँ नगरौँ। अहिले विशेष गरिकन छिमेकी मुलुक भारतमा पनि हाम कामभन्दा धेरै रेसियोबाट बढिरहेको हामीले सुन्न पाइरहेका छौँ। अहिले त्यहाँको मजदुरहरू ल्याउने नगरियोस् भनेर हामीले चाहन्छौँ। त्यसको लागि व्यापारी सङ्घ संस्थाले पनि सहयोग गर्नुपर्छ। उनीहरूलाई नभई नहुने भनेर यहाँ ल्याइदिने हो भने अनि सरकारले गाली गरेर के हुनेवाला छैन। त्यसकारण मैले सरकार र सरकार बिच मात्र होइन स्थानीय तह निजी क्षेत्र पनि सँग पनि सहकार्य गर्न चाहन्छौँ, निजी क्षेत्रको पनि सहयोगको हामी अपेक्षा गरिरहेका छौँ। मेयरजी, अब यो अहिले काठमाडौँमा जुन किसिमले सङ्क्रमण फैलिएको छ र जस्तो जस्तो अवस्था देखिएको छ यसलाई आधार मान्ने हो भने के अब उपत्यकामा समुदाय स्तरमा कोरोना सङ्क्रमण फैलिन सुरु भएको हो? यहाँहरूको अध्ययनले के देखायो? अहिलेसम्म पाएको जानकारी अनुसार समुदाय स्तरमा त्यतिको फैलिसक्यो, केही केही चाहिँ स्थानीयमा देखिएको छ र धेरै जस्तै नै काम विशेषको लागि विभिन्न ठाउँबाट उपत्यकामा छिर्यहरूमा त्यो देखियो भन्ने किसिमको रिपोर्ट मैले पाएको छु। तर अहिले यही स्थिति रहने भयो भने भोलि समुदायमा फैलिन सक्छ, तर अहिलेसम्म फैलिसकेको भनेदेखि त्यतिको छैन। तर भोलिका दिनमा नफैलिला भनेर भन्न सकिने स्थिति छैन, तर हामी सबै अहिले सचेत हुनुपर्ने आवश्यकता पर्छ। मेयरजी, अब काठमाडौँ त्यसै पनि अब यो कला संस्कृतिको धनी ठाउँ, अब यहाँ विभिन्न किसिमका जात्रा मेला पर्व हुने, तर अब केही प्रभावित बनेका छन्। अब आजै कृष्ण अष्टमीको कुरा हेर्ने हो भने पनि अब यो केही प्रभावित बनेको देखिन्छ। यसभन्दा अगाडि गाई जात्रामा अलिकति मान्छेहरू चहल पहल बढेको पनि देखियो। यस्ता किसिमको भिडभाडलाई रोक्नका लागि अहिले हाम्रो यो संस्कृति, अब संस्कृतिमाथि नै धावा बोल्ने भन्ने कुरा त होइन, तर रोगको कारणले गर्दा पनि अहिले यस्ता सांस्कृतिक कार्यक्रमहरूलाई पनि रोक्नुपर्छ भन्नेतर्फ पनि नगरपालिकाले को तर्फबाट केही पहलहरू भएनन्? अलिक अस्ति गाई जात्राकै सन्दर्भमा रहेर मैले यो प्रश्न यहाँलाई गरेँ। हिजो मात्र पनि हामीले बैठकले निर्णय गरेका छौँ, यहाँ कुनै पनि यो कोरोनाको समयमा भयावह स्थिति आउन नदिनको लागि विभिन्न जात्रा चाडपर्वलाई अहिले आस्था अनुसार मनाउने, घरै बसेर मनाउने, पूजा सबै गर्ने तर हुलमुल नगर्ने भनेर हामीले निर्णय गरेका छौँ। र अरू कतिपय चाडपर्व पनि हामीले त्यसलाई चाहिँ नि नियन्त्रण गरेका छौँ। र गाई जात्राको बारेमा पनि काठमाडौँ महानगरपालिकाले निर्णय नै गरेर विधिपूर्वक मनाउनुहोस् तर बाहिर चाहिँ हुलमुल नगर्नुहोस् भनेर हामीले सचेत पनि गराएका थियौँ। त्यति हुँदा हुँदै पनि नियन्त्रित रूपमा केही चाहिँ आएको देखियो, तर गाई जात्रा चाहिँ एउटा गुठियार नभएको, गुठी संस्थान त्यसमा इन्भल्भ नभएको हुनाले व्यक्तिगत रूपमा आउने हुनाले कहीँ कहीँ आएको देखियो। तर काठमाडौँ महानगरपालिकाले त्यसरी चाहिँ बाहिर नआइदिन अनुरोध गरेका छौँ। र हामीले अन्य पनि हेऱ्यो भने काठमाडौँ महानगरपालिकाभित्र रहेका मठ मन्दिरहरूमध्ये धेरै जसो मठ मन्दिरहरू धेरै जहाँ धेरै भिडभाड हुन्छन्, हुलमुल हुन्छन्, अहिले पनि त्यहाँ बन्द नै छ, तालाबन्दी नै छ, हामीले त्यसलाई सञ्चालन गरेका छैनौँ। र अहिले नजिकै आइरहेका जात्राहरूलाई पनि हामीले नियन्त्रण गर्न खोजिरहेका छौँ। नियन्त्रण भनेको त्यो विधि अनुसार गर्ने, आस्था अनुसार गर्ने, तर बाहिर जात्राको रूपमा पहिला जस्तो हुलमुल भने 20-30 हजार मान्छे जम्मा भएर मनाउने गरिरहेका थियौँ, त्यसलाई चाहिँ अहिले नगरिनेलाई सम्बन्धित गुठियारहरूलाई हामीले अनुरोध गरेका छौँ र सम्पूर्ण गुठियारहरूले पनि हाम्रो निर्णयलाई साथ दिइरहेका छन्, सहयोग गरिरहेका छौँ। तर हाम्रो अपेक्षा भनेको यसरी परम्परादेखि सदियौँदेखि चलिरहेको जात्रा चाड पर्वलाई अहिलेको कोभिडको कारणले परम्परा विधि पुर्याउने मात्र काम गरौँ, हुलमुल नगरौँ भनिरहेको अवस्थामा अहिले विभिन्न मामलामा सडकमा जुलुस हुने, त्यसमा अनसन हुने काम भइरहेका छन्। त्यस्ता गतिविधि पनि नगरियोस् भनेर हामीले अनुरोध गर्न पनि चाह्यौँ। र केही मिडियाले अस्ति समाचार मैले हेर्न मौका पाएको थिएँ, बसन्तपुर वरिपरि त्यहाँका स्थानीयवासीहरूले मलाई उजुरी गर्न आयो, त्यहाँ बसेका हटाइदिनु पर्यो भन्दैछ। र त्यहाँ पनि एउटा त्यस्तो घटना देखेँ कि अब मिडियाहरूको पनि अलिकति हाम्रो मेरो पनि गुनासो यसलाई कसरी बुझ्नुहुन्छ थाहा छैन, त्यहाँ एउटा के गर्यो कि क्याटवाक भन्छ कि फेसन सो गर्दाखेरि
चार पाँच सय जना फोटोग्राफरहरू त्यहाँ हुन् गालामा गाला जोडेर फोटो खिच्न दौडाढोक गर्नु। अब त्यस्तो काम पनि नगरिनु हुन म पत्रकार साथीलाई पनि अनुरोध गर्न चाहन्छु। अब मैले अलिकति यहाँसँग सुरुमै सोधेको प्रश्न फेरि म त्यसमा अलिकति मैले फर्किन चाहेँ, विशेष गरी सिसिएमसीको कामप्रति यहाँहरूले केही अस्तिको उपत्यकाको 18 स्थानीय तह यहाँहरूको बैठकले पनि त्यसपछि अलिकति असन्तुष्टि जनाउनु भएको हो कि भने जस्तो आवाज सुन्थ्यो, जहाँ अब सिसिएमसीले आफै खर्च गर्नेदेखि लिएर सबै काम गरिरहेको हुन्छ तर स्थानीय तह तल आफ्नो किसिमले जुधिरहेको हुन्छ, तर पनि खर्चको अभावमा कतिपय स्थानीय तहले भने जस्तो काम गर्न नसकेको अवस्था पनि छ भन्ने तरिकाका अवस्थाहरू पनि देखिए। अहिले ठ्याक्कै अवस्था के हो, यसमा पनि यहाँहरूको असन्तुष्टि चाहिँ हो? काठमाडौँ महानगरपालिकाले अहिलेसम्म सिसिएमसीले नेपालसँग त्यस्तो गुनासो गरेको पनि छैन, कुनै रूपमा अलिक खर्च हामीले मागेका पनि छैनौँ। तपाईँलाई थाहा होला COVID-19 अलिक सङ्क्रमण देखिएपछि नेपाल सरकारले लकडाउन घोषणा गर्नुभन्दा पूर्व नै काठमाडौँ महानगरपालिकाको कार्यपालिकाको बैठकले 10 करोडको हामीले एउटा कोष स्थापना गरेका थियौँ र अहिले पनि हामी काठमाडौँ महानगरपालिका हामी आफै सक्षम छौँ, पर्यो भने हामी सरकारसँग गुहारौँला, चाहे सङ्घीय सरकार छ चाहे प्रदेश सरकारसँग गुहार होला, तर अहिले आर्थिक रूपमा अलिकति अप्ठ्यारोमा परेका नगरपालिकाहरूलाई सरकारले सहयोग गरिरहेको हुन्छ। काठमाडौँ महानगरपालिकाको हकमा अहिले तत्काललाई चाहिँ हामीलाई सहयोग चाहिँदैन, हामी आफै सक्षम छौँ, हामी आफै गर्न सक्छौँ भनेर हामीले जानकारी गराएको छौँ। सिसिएमसीले गरेको कामप्रतिको यहाँहरूको ठ्याक्कै धारणा के हो अहिले? ल होइन, अहिले सिसिएमसीमा हामीलाई पनि आमन्त्रित रूपमा बोलाएको छ, उपत्यका नगरपालिका फोरमको 3 जना म भए काठमाडौँ महानगरपालिका प्रमुखको हैसियतले, ललितपुर महानगरपालिकाको प्रमुख चिरीबाबु महर्जन र मध्यपुर छिमी नगरपालिकाका मेयर मरण सुन्दर श्रेष्ठ हामी 3 जनालाई आमन्त्रित रूपमा उपत्यका नगरपालिका फोरमको अध्यक्ष उपाध्यक्ष र सचिवको रूपमा आमन्त्रण गरेको छ। त्यहाँ पनि हामीले आफ्नो कुरा राखेका छ, हाम्रो कुरा धेरै जसो सम्बोधन भएको छ, त्यसकारण पहिला नहुँदाखेरि अर्को थियो, हामी त्यहीँ प्रेजेन्ट गरिसकेपछि हाम्रो कुरा पनि त्यहाँ भइसकेपछि सिसिएमसीको बैठकमा हाम्रो कुरा अहिले सम्बोधन हुन थालेको छ। अब 3 साता उपत्यका बन्द गरिनुपर्छ भनेर यहाँहरूले जुन कुरा भन्नुभएको छ, यो आधारले हेर्दा 3 साता बन्द गर्दा यहाँ आम नागरिक जो जीविकोपार्जन गरिरहनु भएको छ, अलिकति खानका लागि दैनिकी ज्याला मजदुरी गर्ने व्यक्तिहरू जो हुनुहुन्छ उहाँहरूलाई सक्ने प्रभाव पर्न सक्ने कुरालाई पनि मध्यनजर यहाँहरूले गर्नुभएको छ, उहाँहरूलाई के प्रभाव पर्न सक्छ भन्ने कुरालाई? होइन, हामीले के भनेका छौँ भने जस्तै उद्योगहरू छन्, उद्योगहरूले उद्योग सञ्चालन गरोस् तर त्यो कर्मचारीहरू त्यहाँ गएर मजदुरहरूलाई चाहिँ आफ्नै कम्पाउन्डभित्र व्यवस्थापन गरोस् ताकि त्यो मान्छे चाहिँ बाहिर हिँडुल नगरोस् भन्दै हुन्छ, चाहे इन्दा भत्ता सञ्चालन इन्दा भत्तामा जहाँ रहेका मजदुर त्यही भित्र रहेर काम गराओस् र अरू पनि सङ्घ संस्थाहरूले काम गराउँदै भित्रै राखेर काम गराओस् ताकि अहिले मजदुरहरू यहाँका भन्दा पनि बाहिरबाट आएका छन्, बाहिरबाट आएका मान्छे अहिले सशङ्कित रूपमा छन्, हामी सबैले अहिले अपरिचित व्यक्ति देख्न साथै उसलाई शङ्काको दृष्टिकोण नै हेर्नुपर्छ। यी हामीले त्यसरी हेरेर भन्दा काठमाडौँ उपत्यकाबाट कोही पनि व्यक्ति बाहिर गयो भने अन्य स्थानीय तह या अन्य त्यहाँका जिल्ला प्रशासन कार्यालयले पनि त्यस्तै किसिमले हेरेको हुनुपर्छ, हेरिनु पनि पर्छ, त्यस कारण यहाँ पनि हामीले बाहिरबाट व्यक्ति अहिले नआइदियोस् भन्ने किसिमको हाम्रो चाहना हो, त्यही अनुसार हामीले सिसिएमसीमा अनुरोध पनि गरेका हौँ। अहिले केही समयको लागि उपत्यकामा सङ्क्रमण बढिरहेको सन्दर्भमा यहाँ आउँदाखेरि उहाँहरू पनि प्रभावित हुन सक्छ, उहाँहरूको जीव जान जोगाउन हाम्रो पनि दायित्वभित्र पर्छ, कर्तव्य नै हो, त्यस कारण यहाँ उपत्यकामा आउँदा उहाँलाई केही भयो भने त्यसको अवजस हामीलाई पनि आउन सक्छ, त्यस कारण उहाँहरूलाई सुरक्षित राख्नु हाम्रो दायित्वभित्र हो। त्यस कारण अहिले यहाँ अहिले सङ्क्रमणको सङ्ख्या बढिरहेको अवस्थामा सरकारले भन्नुभन्दा पनि आफै सचेत भएर कोही पनि उपत्यकामा नछिर्न अनुरोध गर्न चाहन्छु। मेयर जी, अब हामी कार्यक्रमको अन्तिममा नै छौँ, विशेष गरी अब यहाँले जसरी भन्नुभयो उपत्यकामा आम नागरिकहरूलाई थाहा छ सबै कुरा, कोरोना के हो भन्ने कुरा पनि थाहा छ, सङ्क्रमण कसरी फैलिन्छ भन्ने कुरा पनि थाहा छ, त्यति हुँदै गर्दा पनि आम मानिसले जुन किसिमले सचेत हुनु पर्थ्यो त्यो भएको देखिएको छैन, जाँदा जाँदै के भन्नुहुन्छ उपत्यकावासीलाई? यो नेपाल मात्र होइन सिङ्गो विश्व नै COVID-19 त्रसित छ, सम्पूर्ण देशको अर्थतन्त्र उठलपुठल हुने स्थिति देखिन्छ, अहिले 7 लाखभन्दा बढी मान्छे मरिसकेको अवस्था छ, नेपालमा मात्र हेऱ्यो भने झन्डै 79 जना व्यक्ति बितिसकेका छन्। हुन त COVID-19 मात्र होइन विभिन्न कारणले पहिलादेखि नै रोगबाट ग्रसित भएका भन्छन्, त्यसमा कोभिड पनि थपिएको भन्दाखेरि त्यसले पनि मान्छे बितेको भन्ने किसिमको समाचारहरू आइरहेका छन्। यस्तो बेलामा
सिङ्गो विश्व नै त्रसित अवस्थामा भएको अवस्थामा हामी जस्तो साधन स्रोत कम भएको र दक्ष जनशक्ति कम भएको र पर्याप्त COVID-19 को उपचार गर्ने हस्पिटल नभएको र त्यस्तो संक्रमण फैलियो भने यहाँको भेन्टिलेटर पनि नपुग्ने स्थिति आउन सक्ने हुनाले हामी सबै आफै सचेत हुनुपर्छ भनेर लाग्छ। त्यसको लागि सरकारले गरेका निर्णयहरू सरकारको लागि होइन, सरकार आफू बस्नलाई होइन, सम्पूर्ण नेपालीहरूको लागि त्यो निर्णय गरेको हुँदैन बुझिदिनुपर्छ। र हामीले निर्णय गरेका पनि आफ्नो लागि भन्ने मेरो मेयर उपमेयर प्रमुख प्रशासकीय अधीन यहाँका वडा अध्यक्ष वडा सदस्यको लागि होइन, सम्पूर्ण महानगरपालिका महानगरवासीहरूलाई बचाउनको लागि गरेको निर्णय भनेर त्यसलाई सहज रूपमा बुझिदियौँ भने यसले सकारात्मक रूप लिन्छ र भोलि कारण पनि सजिलो हुन्छ। यसरी हामीले बुझ्नु र बुझाउन सक्नुपर्छ। नबुझेनौँ भने त्यसको अन्य अर्थ लाग्न सक्छ। त्यसकारण सरकार आफ्नो ठाउँमा जिम्मेवार छ, तिनै तहको सरकार आफ्नो ठाउँमा जिम्मेवार रहँदा सम्पूर्ण नागरिकहरू पनि आफ्नो ठाउँमा जिम्मेवार हुनुपर्छ। सबैले आफ्नो ठाउँबाट कोरोनाबाट आफू पनि बस्ने अरूलाई पनि बचाउनको लागि सरकारले घोषणा गरेका स्वास्थ्य मापदण्डहरू सबैले पालन गर्ने गर्यौँ भने हामी बस्न सक्छौँ। यही अपेक्षा सम्पूर्ण महानगरवासी र सम्पूर्ण देशवासीहरूसँग मेरो पनि रहेको छ। हवस्, यहाँको यो महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस्, तपाईँलाई पनि धन्यवाद। दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ काठमाडौँ महानगरपालिकाका मेयर विद्यासुन्दर साक्यसँग। आजको कार्यक्रम छ प्रश्नको निर्धारित समय सकिसकेको छ। हवस् त, नमस्ते। कोरोनाले सृजना गरेको संकटमा पल पलका न्यूज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।